Tuition Onion. Compulsory English book, and this book is for science students, commerce students, management students. दूरशिक्षा रेडियो कार्यक्रम ट्युसन अन एयर मनको आवाज युनिक एफएम 94.2 मेगाहर्ज र तानसेन नगरपालिकाको सहकार्यमा कोरोना संक्रमण रोकथामका लागि जारी लकडाउनको अवस्थालाई मध्यनजर गरी उत्पादन गरिएको दूरशिक्षा रेडियो कार्यक्रम ट्युसन अन एयर। रेडियो सेट अगाडि ट्युसन अन एयर कार्यक्रम सुन्नका लागि उपस्थित भएका सम्पूर्ण भाइ बहिनीहरूलाई म देवराज शर्मा स्वागत गर्न चाहन्छु। लकडाउनको समयलाई मध्यनजर राखी तानसेन नगरपालिका र युनिक एफएम 94.2 मेगाहर्जको संयुक्त प्रयासमा यो क्लास सञ्चालन भइरहेको छ। आशा छ सम्पूर्ण भाइ बहिनीहरूले यसबाट धेरैभन्दा धेरै फाइदा लिएका छौँ भनेर। हामीहरूले अघिल्लो क्लासमा क्यास फ्लो स्टेटमेन्ट अध्ययन गरेका थियौँ, जस अन्तर्गत भाइ बहिनीहरूलाई मैले 2065 को गृह कार्य दिएको थिएँ। आज त्यो 2065 को गृह कार्यलाई हामी यहाँ समाधान गर्ने प्रयास गर्नेछु। आशा छ भाइ बहिनीहरूले पनि यो गृह कार्यलाई घरमा समाधान गर्ने प्रयास गरेर आएका छौँ। अब हामी यसको समाधानतर्फ लागौँ है त। सम्पूर्ण भाइ बहिनीहरू ओल्ड इज गोल्ड कापी कलम साथै क्याल्कुलेटर पनि लिएर तम्तयार अवस्थामा बसेको छौ भन्ने मैले विश्वास लिएको छु। अब प्रश्नतिर जाउँ है त। प्रश्न हेरौँ त। द ब्यालेन्स सिट्स अफ अ कम्पनी एज अन आषाढ 31 आर एज फलोज। यहाँ ल्याबिलिटिज र एसेट्स दिएको छ। इयरमा दिएको छ 2062 र 2063। अघिल्लो प्रश्नहरूमा हामीले लास्ट इयर, करेन्ट इयर, इयर 1, इयर 2 भनेर दिएको प्रश्नहरू समाधान गरेका थियौँ भने यो प्रश्नमा के छ भन्दा 2062 र 2063 भनेर साल नै दिएको छ। यहाँ सालमा अगाडि 2062 र पछाडि 2063 दिएको कारणले गर्दा हामीले अगाडि बढाउने गर्नुपर्छ, यसलाई पछाडिबाट गर्नुपर्ने आवश्यकता छैन। मैले भनेको थिएँ, अघिल्लो क्लासहरूमा पनि भनेको थिएँ, सालहरू सिलसिलेवार तरिकाले दियो भने हामीले के गर्छौँ त अगाडिबाट नै गर्छौँ। यदि 2062 लाई पछाडि दिएर 2063 लाई अगाडि दिएर प्रश्न दियो भने हामीले पछाडिबाट गर्नुपर्ने अवस्था हुन पनि सक्छ। यो कुरा भाइ बहिनीहरूलाई मैले पुनः स्मरण गराउन चाहे। यो प्रश्नमा एसेट्सहरू र ल्याबिलिटिजहरू कर्मीसँग दिएको छ भने एडिसनल इन्फर्मेसनमा पनि विभिन्न किसिमका जानकारीहरू दिएको छ। प्रश्न गर्दै जाउँ। प्रश्न गर्दै जाने क्रममा त्यहाँ दिएका सम्पूर्ण कुराहरूलाई मैले कर्मीसँग भन्दै जानेछु। ठिक छ भाइ बहिनीहरू, अब सुरु गरौँ है त। लेखौँ त। क्यास फ्लो स्टेटमेन्ट, क्यास फ्लो स्टेटमेन्ट तलबाट लेखौँ ब्र्याकेटमा अन्डर डाइरेक्ट मेथड, अन्डर डाइरेक्ट मेथड। यसको बनाऊ, कोलम बनाऊ। सुरुमा लेखौँ पार्टिकुलर्स एमाउन्ट रुपिज, पुनः एमाउन्ट रुपिज, पार्टिकुलर्स एमाउन्ट रुपिज, एमाउन्ट रुपिज। अब हामीले 1 लेखौँ। 1 मा हाम्रो के हुन्छ भनेर क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज, क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज। र यो क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिजको फेरि एमा लेखौँ भाइ बहिनीहरू। एमा हाम्रो के हुनेछ त क्यास कलेक्सन फ्रम डेप्टर्स, क्यास कलेक्सन फ्रम डेप्टर्स। अब यो क्यास कलेक्सन फ्रम डेप्टर्स अन्तर्गत सबभन्दा पहिला प्रश्नमा हामीलाई सेल्स दिएको हुन्छ। सेल्स दिएको छ, हेरौँ एडिसनलको फर्स्टमा दिएको छ सेल्स। सेल्स फर द इयर 2063 रुपिस 9 लाख भनेर दिएको छ। राखौँ सेल्सलाई सेल्स रिभिन्यू भनेर पनि दिन सक्छ। यो कुरा भाइ बहिनीहरूलाई मैले पुनः स्मरण गराउन चाहे। सेल्स लेखेर इनर कोलममा लेखौँ 9 लाख, 9 लाख राखौँ। यो प्लसमा राखौँ अथवा नन ब्राकेट विदाउट ब्राकेट राखौँ, किन भन्दा यो क्यास इनफ्लो हो। त्यसपछि यहाँ जाने आइटम मैले
एउटा देखेको छु एसेट्समा छ डेप्टर्स दिएको छ। एसेट्समा एउटा मात्र के दिएको छ डेप्टर्स दिएको छ। मैले बारम्बार भाइ बहिनीहरूलाई भन्ने गरेको छु यहाँ डेप्टर्स दिन सक्छ, एकाउन्ट रिसेबल, बिल्स रिसेबल, ब्याड डेट रिटर्न अफ, ब्याड डेट रिकभर्ड, प्रोभिजन फर ब्याड डेट अथवा प्रोभिजन फर डाउटफुल डेट आदि इत्यादि दिन सक्छ। हाम्रो प्रश्नमा एउटा मात्र दिएको छ, त्यो हो के त डेप्टर्स। अब यहाँ बुझ्नुपर्ने कुरा के छ भन्दा इयर 62 र इयर 63 हामीलाई दिएको छ कर्मीसँग। इयर 62 मा 2,21,000 दिएको छ भने इयर 2063 मा के दिएको छ भन्दा 1,48,000 दिएको छ। 62 सालमा 2,21,000 भने 63 सालमा कति दिएको छ त 1,48,000। यहाँ के भएको छ त डेप्टर इन्क्रिज भएको छ। डेप्टर हाम्रो एसेट्स हो। डेप्टर के हो हाम्रो भाइ बहिनीहरू एसेट्स हो। एसेट्स इन्क्रिज भयो भने के हुन्छ भनेको थिएँ मैले माइनस हुन्छ भनेको थिएँ भने एसेट्स डिक्रिज हुन्छ भने प्लस हुन्छ भनेको थिएँ। यहाँ के छ भन्दा 2,21,000बाट घटेर कति भएको छ 1,48,000 भएको छ। यसको अर्थ के हो त डेप्टरको भ्यालु डिक्रिज भएको छ। एसेट्स त्यस कारणले गर्दा एसेट्स डिक्रिज भयो भने के हुन्छ प्लस हुन्छ। लेखौँ त डिक्रिज इन डेप्टर्स, डिक्रिज इन डेप्टर्स भनेर राखौँ। एमाउन्ट राखौँ कति भन्दा 2,21,000 र 1,48,000 को डिफ्रेन्स राखौँ कति 73,000। यो राखौँ केमा त भाइ बहिनीहरू प्लसमा राखौँ, विथआउट ब्र्याकेट राखौँ। त्यसपछि अन्य यहाँ जान सक्ने कुनै पनि आइटमहरू यहाँ दिएको छैन, त्यस कारणले गर्दा यसलाई जोडेर आउटर कोलममा राखौँ 9,73,000। 9,73,000। अब बीमा जाउँ हामी। बीमा हाम्रो हुन्छ क्यास पेड टु क्रेडिटर्स अथवा क्यास पेड टु सप्लायर्स पनि हामी लेख्न सक्छौँ। र यसमा जहिले पनि हामीलाई के दिन्छ प्रश्नमा भन्दा कस्ट अफ गुड सोल्ड दिएको हुन्छ। यो प्रश्नमा पनि हामीलाई दिएको छ। एडिसनलको सेकेन्डमा दिएको छ कस्ट अफ गुड सोल्ड भनेर 5,20,000 राखौँ। यसलाई पार्टिकुलर्समा लेखौँ त कस्ट अफ गुड्स सोल्ड, यसलाई ब्र्याकेटमा राखौँ 5,20,000। यसलाई ब्र्याकेटमा राखौँ 5,20,000। अब यहाँ जान सक्ने सम्भाव्य आइटमहरू माथि दिएको छ। माथि हेरौँ एसेट्स र लाइबिलिटीमा दिन्छ यसको आइटमहरू। यसमा एसेट्समा मैले एउटा देखिरहेको छु इन्भेन्टरिज दिएको छ। हेरौँ त इन्भेस्टमेन्ट भन्दा तल दिएको छ इन्भेन्टरिज। इन्भेन्टरिजलाई स्टक भनेर दिन पनि सक्छ। हेरौँ त एमाउन्ट 2062 सालमा 75,000 दिएको छ भने 2063 सालमा 1,50,000 दिएको छ। भन्नुको अर्थ इन्भेन्टरिज के भएको छ त इन्क्रिज भएको छ। इन्भेन्टरिज एसेट्स हो। एसेट्स इन्क्रिज भने के हुन्छ त माइनस हुन्छ। लेखौँ त इन्क्रिज इन इन्भेन्टरिज, इन्क्रिज इन इन्भेन्टरिज। मैले पुनः भन्न चाहे भाइ बहिनीहरूलाई इन्भेन्टरी भनेको एसेट्स हो। एसेट्स इन्क्रिज भयो भने के हुन्छ त माइनस हुन्छ। त्यस कारणले ब्र्याकेटमा कति राखौँ भन्दा 1,50,000 र 75,000 को फरक कति हुन्छ त 75,000 हुन्छ। यसलाई केमा राखौँ माइनसमा राखौँ। यो 75,000 राखेको 2062 सालको होइन कि 1,50,000 र 75,000 को डिफ्रेन्स राखेको 75,000 माइनसमा। त्यसपछि मैले लाइबिलिटीमा एउटा आइटम देखेको छु क्रेडिटर्स। हेरौँ त भाइ बहिनीहरू लाइबिलिटीमा एउटा आइटम छ क्रेडिटर्स छ। क्रेडिटर्स पनि यहाँ जान्छ। क्रेडिटर्स 62 सालमा 2,10,000 दिएको छ भने 63 सालमा 2,73,000 दिएको छ। इन्क्रिज भएको छ। जसरी एसेट्स इन्क्रिज हुँदा माइनस हुन्छ भने त्यसको ठ्याक्कै अपोजिट लाइबिलिटिज इन्क्रिज हुँदा के हुनुपर्छ त प्लस हुनुपर्छ। त्यस कारणले यो पनि केमा राख्छौँ हामीले प्लसमा राख्छौँ। र अगाडि लेखौँ त पहिला इन्क्रिज इन क्रेडिटर्स, इन्क्रिज इन क्रेडिटर्स भनेर राखौँ कति 2,73,000 र 2,10,000 को फरक कति हुन्छ त 63,000 प्लसमा राखौँ 63,000। त्यसपछि यहाँ जान सक्ने अन्य आइटमहरू हुनसक्थ्यो यहाँ दिएको छैन, त्यस कारणले गर्दा हामीले यहाँ कुनै पनि राख्नुपर्ने आवश्यकता छैन। अब यसलाई हामीले जोडेर आउटर कोलममा राखौँ जोड घटाउ गरेर। ल जोडौँ त 5,20,000 प्लस 75,000 माइनस 63,000 कति आयो त भाइ बहिनीहरू 5,32,000 आयो। यसलाई आउटर कोलममा राखिदिउँ माइनसमा अथवा ब्र्याकेटमा राखिदिउँ 5,32,000। अब जानु हामी सीमा। सीमा हाम्रो के हुनेछ भन्दा लेखौँ त क्यास पेड टु इम्प्लोइज एन्ड फर अदर अपरेटिङ एक्सपेन्सेस। क्यास पेड टु इम्प्लोइज एन्ड फर अदर अपरेटिङ एक्सपेन्सेस।
यहाँ हेरौँ त यसको लागि सबभन्दा पहिला हामीले एडिसनल इन्फर्मेसनमा हेरौँ, त्यसपछि आवश्यकता अनुसार माथि ब्यालेन्स सिटको एसेट्स र लायबिलिटिज हामीले के गरौँला त चेक गरौँला है त। अब हेरौँ तल एडिसनल फर्स्टको हामीले राखिसक्यौँ, एडिसनल सेकेन्डको राखिसक्यौँ, एडिसनल थर्डमा दिएछ एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस दिएको छ। यो एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस हाम्रो केमा पर्छ त अपरेटिङ एक्सपेन्सेसमा पर्छ। अघिल्लो प्रश्नहरूमा प्रत्यक्ष रूपमा नै हामीलाई अपरेटिङ एक्सपेन्सेस दिएको थियो, त्यस कारणले गर्दा त्यही राख्थ्यौँ भने यहाँ हामीलाई डाइरेक्ट अपरेटिङ एक्सपेन्सेस भनेर दिएको छैन, त्यहाँ अन्तर्गत जाने आइटमहरू दिएको छ, त्यसलाई हामीले चिनेर हामीले राख्नुपर्छ। लेखौँ त एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस, एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस राखौँ 1,25,000 राखौँ इनर कोलममा, यसलाई राखिदिउँ ब्राकेटमा, किन भन्दा यो क्यास आउटफ्लो हो त्यस कारणले गर्दा माइनसमा राख्नुपर्छ। त्यसै त्यसको तल फेरि दिएको छ हामीलाई सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस भनेर 25,000 दिएको छ। यो सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस पनि हाम्रो यहीँ जान्छ। लेखौँ त सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस, सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस, यसलाई पनि राखौँ 25,000 केमा त ब्राकेटमा राखौँ भाइ बहिनीहरू, ब्राकेटमा राखौँ। त्यसपछि यहाँ जाने आइटम दिएको छैन एडिसनल इन्फर्मेसनमा, हामीलाई दिएको दुईवटा मात्र छ। अब माथि हामीले चेक गरौँ, यहाँ मैले बारम्बार भन्ने गरेको थिएँ यहाँ प्रिपेड एक्सपेन्सेस र आउटस्ट्यान्डिङ एक्सपेन्सेस दियो भने यहाँ जान्छ। अघिल्लो प्रश्नहरूमा यस्तो आएको थिएन, यसमा दिएको छ, त्यस कारण हेरौँ त पहिला एसेट साइजको लागि हेरौँ। एसेट्समा हेरौँ त प्रिपेड भनेर दिएको थिएँ, प्रिपेड एक्सपेन्सेस भनेर दिएको छ। यहाँ प्रिपेड एक्सपेन्सेसमा प्रिपेड स्यालेरी, प्रिपेड वेजेस आदि इत्यादिको नामले दिन पनि सक्छ। अब हेरौँ जो प्रिपेड 62 सालमा 4,000 छ भने 63 सालमा 2,000 छ, के भएको छ त डिक्रिज भएको छ। यो एसेट्स हो, एसेट्स डिक्रिज हुँदा के हुन्छ त भाइ बहिनीहरू प्लस हुन्छ होइन र। ल लेखौँ त डिक्रिज इन प्रिपेड एक्सपेन्सेस, डिक्रिज इन प्रिपेड एक्सपेन्सेस कति छ 4,000बाट घटेर 2,000 आएको छ भने डिफ्रेन्स कति आयो त डिक्रिज 2,000 नै आयो। यसलाई केमा राख्नुपर्छ भाइ बहिनीहरू एसेट्स डिक्रिज हुँदा के हुन्छ भनेको थिएँ मैले प्लस हुन्छ, यसलाई विथआउट ब्राकेटमा राखिदिउँ। त्यसपछि अर्को छ ल्याबिलिटिजको अन्तिममा दिएको छ हेरौँ त आउटस्ट्यान्डिङ एक्सपेन्सेस भनेर, यो आउटस्ट्यान्डिङ एक्सपेन्सेस पनि यहीँ जान्छ। यहाँ हेरौँ 62 सालमा 15,000 दिएको छ भने 63 सालमा कति दिएको छ त 12,000 दिएको छ, डिक्रिज भएको छ। के भएको छ त डिक्रिज भएको छ। ल्याबिलिटी डिक्रिज भयो भने के हुन्छ भाइ बहिनीहरू के हुन्छ त माइनस हुन्छ। ल लेखौँ त पहिला डिक्रिज इन आउटस्ट्यान्डिङ एक्सपेन्सेस, डिक्रिज इन आउटस्ट्यान्डिङ एक्सपेन्सेस भनेर कति डिक्रिज भएको छ त 3,000 डिक्रिज भएको छ। यसलाई केमा राखिदिउँ ब्राकेटमा राखिदिउँ। त्यसपछि यहाँ जाने अन्य कुनै पनि आइटमहरू दिएको छैन, त्यस कारणले यसलाई पनि हामीले के गरिदिउँ त अब क्लोज गरिदिउँ। क्लोज गरेर अब यसमा जोड घटाउ गर्नुपर्ने हुन्छ। यसमा माइनस ठुलो भएको कारणले गर्दा मैले माइनसलाई जोड्न गइरहेको छु। 1,25,000 प्लस 25,000 प्लस 3,000 त्यसरी माइनस कति हजार त 2,000 गर्दा कति आयो त 1,51,000 आयो। त्यो केमा आउँछ यो आउँछ माइनसमा, त्यस कारण यसलाई केमा राखौँ त ब्राकेटमा राखिदिउँ 1,51,000। त्यसपछि भाइ बहिनीहरू बीमा जाने आइटम हो इन्ट्रेस्ट र ट्याक्स। यहाँ इन्ट्रेस्ट र ट्याक्स दिएको छैन, त्यस कारणले गर्दा यहाँ राख्नुपर्ने अवस्था छैन। त्यसपछि क्यास फ्लो फ्रम एक्स्ट्रा अर्डिनरी एक्टिभिटिज, त्यो पनि यहाँ जान सक्ने विभिन्न किसिमका आइटमहरू हुनसक्थे, त्यो पनि यहाँ कुनै दिएको छैन। त्यस कारणले गर्दा हामीलाई सी भन्दा तल गर्नुपर्ने अवस्था यहाँ रहेन। त्यस कारणले गर्दा अब यो जोड दिँदा हुन्छ। यसलाई जोडिदिउँ अब 1 को एबिसीलाई जोडिदिउँ कति आउँछ हेरौँ त 9,73,000, त्यसमा माइनस 5,32,000, त्यसै गरी पुनः माइनस 1,51,000 गर्दा कति आयो भाइ बहिनीहरू 2,90,000 आयो। त्यो केमा आउँछ त प्लसमा आउँछ। यो केमा आयो भाइ बहिनीहरू प्लसमा आएको छ। यसलाई लेख्दिउँ हामीले नेट क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज, नेट क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज। ठिक छ। अब हामी 2 नम्बरमा जाउँ। 2 नम्बर हाम्रो हुनेछ के त क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिज। लेखौँ त क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिज। ठिक छ भाइ बहिनीहरू। अब हेरौँ यो क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिजमा फिक्स एसेटसँग सम्बन्धित र हाम्रो इन्भेस्टमेन्टसँग सम्बन्धित आइटमहरू यहाँ जाने गर्छ। हेरौँ त के छ। पहिला एडिसनलमा म हेर्ने अनुरोध गर्छु भाइ बहिनीहरूलाई। एडिसनलमा के दिएको छ भन्दा यो इन्भेस्टमेन्टको सोल्ड गरेको दिएको छ र अर्को के छ प्लान्ट एन्ड मेसिनरी पर्चेस गरेको दिएको छ। ठिक छ भाइ बहिनी। अब हेरौँ त माथि प्लान्ट एन्ड मेसिनरी
8 लाखबाट बढेर 11,40,000 भएको छ। ठिक छ, त्यसकारण तल हामीले पर्चेज दिएको कारणले गर्दा यहाँ अन्य केही निकाल्नुपर्ने अवस्था छैन। त्यसकारणले गर्दा अब हाम्रो डाइरेक्ट के लेख्न सक्छौँ भन्दा पर्चेज अफ प्लान्ट एन्ड मेसिनरी भनेर कति राख्न सक्छौँ त 4,65,000 राख्न सक्छौँ। केमा माइनसमा, किन भन्दा प्लान्ट एन्ड मेसिनरी पर्चेज गर्दा क्यास के हुन्छ त आउटफ्लो हुन्छ। लेखौँ त पर्चेज पार्टिकुलर्समा लेखौँ पर्चेज अफ प्लान्ट एन्ड मेसिनरी इनर कोलममा राखौँ 4,65,000 ब्र्याकेटमा राखौँ। ठिक छ भाइ बहिनीहरू। त्यसपछि फेरि एसेट्समा हेरौँ त माथि एसेट्सको इन्भेस्टमेन्ट 1 लाख छ 62 सालमा भने 63 सालमा के छ त 60,000 छ। यो के भएको छ त घटेको छ। जहिले पनि इन्भेस्टमेन्ट घट्यो भने के भन्ने बुझ्नुपर्छ भन्दा त्यसलाई सेल्स भनेर बुझ्नुपर्छ। यदि प्रश्नमा तल केही पनि नदिएको भए हामीले यहाँ सेल अफ इन्भेस्टमेन्ट भनेर 40,000 मात्र राख्थ्यौँ। एडिसनल नहेरौँ एकछिन, म बुझाउनु कोसिस गरेँ भाइ बहिनीहरूलाई। यदि एडिसनलमा केही पनि नदिएर इन्भेस्टमेन्ट घटेको भए यसलाई के भनेर लेख्थ्यौँ हामीले सेल्स अफ इन्भेस्टमेन्ट भनेर लेख्थ्यौँ। तल हेरौँ त के भनेको छ एडिसनल इन्फर्मेसनको भीमा हेरौँ त इन्भेस्टमेन्ट कस्टिङ अफ ₹40,000 वाज सोल्ड एट अ प्रफिट अफ ₹15,000। भन्नु खोजेको 40,000 बराबरको इन्भेस्टमेन्ट के गरेको छ बेचेको छ एट अ प्रफिट अफ ₹15,000। कति हजार नाफा खाएर बेचेको छ त 15,000 नाफा खाएर बेचेको छ। मैले अघिल्लो क्लासमा पनि भाइ बहिनीहरूलाई भनेको थिएँ प्रफिट र लस हामीलाई यहाँ आवश्यक छैन। प्रफिट र लसलाई हामीले युज गरेर हामीले के निकाल्छौँ त सेल्स भ्यालु निकाल्छौँ भनेको थिएँ। अनि मैले अर्को कुरा पनि भाइ बहिनीहरूलाई के भनेको थिएँ भन्दा यदि प्रफिट दियो भने हामीले कस्टमा जोड्छौँ भने लस दियो भने कस्टबाट घटाएर हामीले के निकाल्छौँ त सेल्स भ्यालु निकाल्छौँ। यो मैले भनेको थिएँ। यसपछि पढिने हामीले फन्ड्स फ्लो स्टेटमेन्टमा भने यो प्रफिट र लसलाई हामीले राख्नुपर्ने हुन्छ है। त्यस कारणले गर्दा त्यो कुरा पनि मैले भाइ बहिनीहरूलाई जानकारी दिएँ। अब हेरौँ यहाँ राम्रोसँग कस्टिङ 40,000 बराबरको इन्भेस्टमेन्ट बेच्दा 15,000 नाफा भयो। भन्नुको अर्थ के भयो भन्दा यसमा बिक्री मूल्य कति भयो त कति भयो भाइ बहिनी बिक्री मूल्य अनुमान गर त गर अनुमान गर ल सोच त एकछिन। आशा छ तिमीहरूले सोचेको मिल्यो होला। 40,000 कस्टिङ छ र 15,000 नाफा गरेर बेच्यो भने बेचेको मूल्य कति हुन्छ त 55,000 हुन्छ। किन भन्दा मैले अघि नै भनिसकेको छु कस्टमा प्रफिटलाई के गर्ने त जोडेर सेल्स निकाल्ने। कस्ट 40,000 छ प्रफिट 15,000सँग जोडेर कति भयो त 55,000 सेल्स भयो। त्यस कारणले यहाँ के कुरा स्मरण गर्न चाहे भन्दा मैले भाइ बहिनीलाई कस्टिङमा प्रफिटलाई जोड्ने कस्टिङमा लसलाई के गर्ने त घटाउने। हामीलाई यहाँ प्रफिट दिएको कारणले गर्दा प्रफिट जोडेर के निकाल्छौँ त सेल्स निकाल्छौँ। भनेपछि सेल्स हाम्रो कति भयो त 55,000 भएर ल्याउँ त सेल अफ इन्भेस्टमेन्ट भनेर लेखौँ। सेल अफ इन्भेस्टमेन्ट भनेर लेखौँ। ब्र्याकेटमा लेख्दा हुन्छ 40,000 प्लस 15,000 कति हजार भयो त 55,000 भयो। केमा त केमा भयो प्लसमा भयो। किन भन्दा क्यास इनफ्लो भयो। यदि भाइ बहिनीहरूलाई टिपोट गर्न मन लाग्छ भने म टिप्न अथवा नोट गर्न अनुरोध गर्दछु। सेल्स इक्वल टु कस्टिङ कस्ट ओर्थ तीनटा दिन सक्छ। ओर्थ पनि दिन सक्ला कस्ट दिन सक्ला कस्टिङ दिन सक्ला। कस्टिङ कस्ट ओर्थ प्लस प्रफिट एउटा भयो। त्यसै गरी त्यसको अपोजिट सेल्स इक्वल टु कस्टिङ स्ल्यास दिएर कस्ट स्ल्यास दिएर ओर्थ कस्टिङ कस्ट ओर्थ माइनस लस। भन्नु खोजेको प्रफिट दियो भने प्रफिट जोडेर कस्टिङमा अथवा कस्टमा हामीले सेल्स निकाल्छौँ। त्यसै गरी लस दियो भने कस्टिङ कस्ट ओर्थमा लस घटाएर के निकाल्छौँ त सेल्स एमाउन्ट निकाल्छौँ। अब यहाँ जान सक्ने अन्य आइटमहरू हामीलाई यहाँ दिएको छैन। त्यस कारणले गर्दा हामीले यहाँ राख्नुपर्ने आवश्यकता पनि छैन। त्यस कारण यसलाई अब हामीले जोड घटाउ गरिदिउँ त 4,65,000मा 55,000 घटाइदिउँ भाइ बहिनीहरू। घटाउँदा हाम्रो कति आउँछ त 4,10,000 आउँछ। त्यसलाई सिधा राखौँ 55,000 को सिधा आउटर कोलममा राखौँ 4,10,000। यसलाई राख्छौँ केमा त हामीले माइनसमा। त्यो 4,10,000 लेखिसकेपछि फेरि एक धर्का काटेर त्यो 4,10,000 तर सारौँ 4,10,000 ब्र्याकेटमा सार एक धर्काले यसलाई के गरिदिउँ त हामीले क्लोज गरिदिउँ। एक धर्काले हामीले यसलाई क्लोज गरिदिउँ र त्यसको अगाडि लेखौँ नेट क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिज। यसको अगाडि के लेख्छौँ हामीले नेट क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिज। त भाइ बहिनी यो त भयो 2 नम्बर। अब जाउँ हामी 3 नम्बरमा जाउँ 3 नम्बरमा जाउँ। 3 नम्बर हाम्रो के हुनेछ त क्यास फ्लो फ्रम फाइनान्सिङ एक्टिभिटिज। र भाइ बहिनीहरू यो क्यास फ्लो फ्रम फाइनान्सिङ एक्टिभिटीमा जान सक्ने सम्भाव्य आइटमहरू हामीलाई कहाँ दिएको हुन्छ त ल्याबिलिटिजमा दिएको हुन्छ र कतिपय केमा दिएको हुन्छ त
एडिसनल इन्फर्मेसनमा दिएको हुन्छ। त्यसो त एडिसनल इन्फर्मेसनमा त जुनको पनि भन्न खोजेको क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज अथवा क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिज अथवा क्यास फ्लो फ्रम फाइनेन्सिङ एक्टिभिटिज तिनटैको पनि एडिसनल इन्फर्मेसन दिएको हुन सक्छ। भने क्यास फ्लो फ्रम फाइनेन्सिङ एक्टिभिटीको प्रमुख आइटमहरू जहिले पनि हामीलाई कहाँ दिएको हुन्छ त लायबिलिटी साइडमा दिएको हुन्छ। अब हेरौँ त लायबिलिटी साइडको पहिलो हेरौँ सेयर क्यापिटल दिएको छ। सेयर क्यापिटल 62 सालमा 7,50,000 दिएको छ भने 63 सालमा 9 लाख दिएको छ। सेयर क्यापिटल के भएको छ त इन्क्रिज भएको छ। इन्क्रिज किन हुन्छ त कम्पनीले सेयर इस्यु गर्यो भने। त्यसकारणले हामीले यसलाई के लेख्छौँ त के लेख्छौँ इस्यु अफ सेयर लेख्छौँ। लेखौँ त इस्यु अफ सेयर्स। अब 9 लाखबाट 7,50,000 घटाउँदा कति आउँछ त भाइ बहिनीहरू 1,50,000 लेखौँ त प्लसमा इनर कलममा लेखौँ 1,50,000। त्यसपछि अर्को आइटम छ सेयर प्रिमियम। सेयर प्रिमियम पनि के भएको छ इन्क्रिज भएको छ। सेयर प्रिमियम के भएको छ इन्क्रिज भएको छ। लेखौँ त इन्क्रिज इन सेयर प्रिमियम। इन्क्रिज इन सेयर प्रिमियम यो पनि के हुन्छ त प्लसमा हुन्छ। क्यास इन्फ्लो यो पनि कति हुन्छ 90 र 75 को फरक 15,000 हुन्छ। यो पनि प्लसमा लेखौँ। त्यसै गरी रिटेन अर्निङ्स दिएको छ। रिटेन अर्निङ्स हामीलाई यहाँ प्रयोगमा आउँदैन, त्यसलाई केही पनि गर्नु पर्दैन। त्यसपछि दिएको छ 8% डिबेन्चर भनेर दिएको छ। यो 8% इन्ट्रेस्ट रेट हो। मैले अघिल्लो क्लासहरूमा पनि भनेको थिएँ इन्ट्रेस्ट रेट हो। यहाँ इन्ट्रेस्टलाई केही पनि गर्नु पर्दैन किनभने दिएको छैन। अब हेरौँ डिबेन्चर 62 सालमा 1,50,000 थियो भने 63 सालमा घटेर कति भएको छ त 75,000 भएको छ। भन्न खोजेको 1,50,000 र 75,000 को फरक कति भयो त 75,000 नै भयो। यो के हुन्छ भन्दा डिक्रिज भयो। डिक्रिज किन हुन्छ भन्दा बिजनेस अर्गनाइजेसनले डिबेन्चरको एमाउन्ट रिडिम्सन गर्दा डिबेन्चरको एमाउन्ट रिपेमेन्ट गर्दा अथवा पेमेन्ट गर्दा के हुने त डिक्रिज हुने। त्यसकारणले गर्दा यो केमा हुन्छ त माइनसमा हुन्छ। यो क्यास आउटफ्लो हो। लेखौँ त रिडिम्सन अफ डिबेन्चर कति भयो त भाइ बहिनीहरू 75,000। 75,000 केमा हुन्छ त भाइ बहिनीहरू माइनसमा हुन्छ। अथवा यसलाई लायबिलिटी डिक्रिज भयो भने माइनस हुन्छ भनेर गर्दा पनि हुन्छ, केही फरक पर्दैन। अर्को हेरौँ क्रेडिटर्स यो गइसक्यो। आउटस्ट्यान्डिङ एक्सपेन्सेस यो पनि गइसक्यो। एसएसतिर हामीलाई हेर्न अहिले आवश्यक छैन, हेर्नु पर्दैन। अब एडिसनल इन्फर्मेसन चेक गरौँ। एउटा बाँकी छ एडिसनल इन्फर्मेसनको लास्टमा दिएको छ। हेरौँ त लास्टमा दिएको छ डिभिडेन्ड डिस्ट्रिब्युटेड रुपिज 45,000। डिभिडेन्ड डिस्ट्रिब्युटेड रुपिज 45,000 भनेको डिभिडेन्ड पेड हो। यो डिभिडेन्ड पेड चाहिँ कहाँ जान्छ त क्यास फ्लो फ्रम फाइनेन्सिङ एक्टिभिटी जान्छ। र भाइ बहिनीहरूलाई मैले के स्मरण गराउन चाहेँ भन्दा अन्य आइटमहरू कहिले कुन दिन छ छुटाउन सक्ला। डिभिडेन्ड पेड भने कहिले पनि छुटाएको छैन, प्रश्नमा सदैव दिइरहेको छ। त्यसलाई डिभिडेन्ड पेड भन्ला अथवा डिभिडेन्ड डिस्ट्रिब्युटेड भन्ला अथवा डिस्ट्रिब्युटेड डिभिडेन्ड भन्ला। कुरा के हो त एउटै यो। लेखौँ त डिभिडेन्ड पेड लेख्छु म। डिभिडेन्ड पेड कति छ 45,000। यो केमा जान्छ त इनर कोलममा जान्छ। यसलाई केमा राख्छौँ हामीले माइनसमा राख्छौँ किन भन्दा यो क्यास आउटफ्लो हो। तिर्दाखेरि क्यास बाहिर जाने भएको कारणले गर्दा माइनसमा राख्छौँ। र यसमा जाने आइटमहरू यति नै छन्। त्यसपछि अब यसलाई हामीले जोडौँ त 1,50,000 प्लसमा छ, प्लस फेरि 15,000 छ, त्यसपछि माइनस 75,000, त्यसै गरी माइनस 45,000 आयो। कति भन्दा त 45,000 नै आउँदो रहेछ। यहाँ लेखौँ त 45,000 को सिधा लेखौँ। 45,000 लेखौँ प्लसमा, 50,000 लेखौँ केमा प्लसमा। फेरि त्यसलाई एक धर्का तानिदिएर फेरि त्यसको तल फेरि लेखौँ 45,000 र यसलाई एक धर्काले क्लोज गरिदिउँ। र यसको अगाडि पार्टिकुलर्समा के लेखौँ भन्दा नेट क्यास फ्लो फ्रम फाइनेन्सिङ एक्टिभिटिज। नेट क्यास फ्लो फ्रम फाइनेन्सिङ एक्टिभिटिज। त भाइ बहिनीहरू हामीले प्राप्त गरिसक्यौँ 1, 2 र 3 प्राप्त गरिसक्यौँ। 1, 2 र 3 प्राप्त गरिसकेपछि त्यसपछिको प्रक्रिया खासै गाह्रो छैन, त्यसलाई हामी सहजै गर्न सक्छौँ। र लेखौँ त त्यसपछि के हुन्छ नेट चेन्जेस इन क्यास एन्ड इक्विभ्यालेन्ट। नेट चेन्जेस इन क्यास एन्ड इक्विभ्यालेन्ट यसलाई लेखौँ ब्राकेटमा 1 + 2 + 3। 1 + 2 + 3 द्याट इज। त्यसपछि फेरि ब्राकेट ओपन गरेर 1 भनेको हामीसँग छ कति हेरौँ त 2,90,000 छ प्लसमा। त्यसै गरी प्लस पछि 2 हेरौँ। 2 हामीसँग छ 4,10,000 माइनसमा छ 4,10,000। यसलाई ब्राकेट क्लोज गरौँ। प्लस लेखिसकेपछि 3 मा हामीसँग छ कति 45,000 केमा छ त प्लसमा छ।
केमा छ प्लसमा छ। अब यहाँ सरसर्ती हेर्दा के देखियो भन्दा 4,10,000 माइनसमा भएको कारणले गर्दा अन्य दुईटा प्लसमा छन्, तर सानो अङ्क भएको कारणले गर्दा 4,10,000 भन्दा कमै भएको कारणले गर्दा यो सबै केमा आउने भयो त अब माइनसमा। अब यसलाई घटाउँ त, पहिला हारौँ 4,10,000 माइनस 2,90,000 माइनस 45,000 कति आयो त भाइ बहिनीहरू 75,000 आयो। केमा आउँछ त यो 75,000 माइनसमा आउँछ। 75,000 ब्राकेटमा राखिदिउँ, ठिक छ। अब यसपछि के गरौँ भन्दा 8 ओपनिङ क्यास ब्यालेन्स, ओपनिङ क्यास ब्यालेन्स भाइ बहिनीहरूलाई जानकारी छँदैछ। यो ओपनिङ क्यास ब्यालेन्स हामीलाई ब्यालेन्स सिटमा दिन्छ। ब्यालेन्स सिटको अघिल्लो सालको लागि हामीले के गर्छौँ त ओपनिङ भनेर राख्छौँ। जहाँ दिएको छ हेर त क्यास एन्ड ब्याङ्क भनेर दिएको छ। क्यास एन्ड ब्याङ्क भनेर कति दिएको छ त 62 सालमा दिएको ओपनिङ हो। कति दिएछ 1,50,000 ल्याउँ त 1,50,000। यहाँ पनि 1,50,000बाट 75,000 हामीले के गर्नुपर्छ त घटाउनुपर्छ। घटाउँ त कति आयो 75,000 नै आयो। केमा आयो त प्लसमा आयो। अब हेरौँ यो के हुन्छ त हाम्रो क्लोजिङ क्यास ब्यालेन्स ल्याउँ त क्लोजिङ क्यास ब्यालेन्स। अनि उमा हेरौँ ब्यालेन्स सिटमा हेरौँ त 2063 मा कति दिएको छ त 75,000 दिएको छ। ब्यालेन्स सिटमा दिएको पनि 75,000 छ, हामीले निकालेको पनि के छ त 75,000 नै छ। भनेपछि हाम्रो हिसाब के भयो त मिल्यो भनेर हामीले बुझ्न सक्छौँ। त भाइ बहिनीहरू यो त भयो 2065 को बारेमा। आशा छ भाइ बहिनीहरूले आजको क्लासबाट यहाँ पढाइएका नयाँ कुराहरू मनन गर्यौ, सिक्यौ भन्ने मैले विश्वास लिएको छु। र भाइ बहिनीहरूलाई मैले के अनुरोध गर्दछु भन्दा यही हिसाबलाई यो 2065लाई पुनः घरमा 2-3 चोटि गर्ने प्रयास गरौँ, जसले गर्दा अझ यो प्रश्नमा दिएका नयाँ कुराहरूलाई हामीले अझ के गर्न सक्छ सजिलैसँग जान्न बुझ्न र त्यसको बारेमा पोख्त हुन सक्छौँ। अब अर्को क्लासको लागि भाइ बहिनीहरूलाई म एउटा गृह कार्य दिँदैछु। ल्याउँ त टिपौँ त भाइ बहिनीहरू 2067 है। ल अब आजको क्लासबाट बिदा हुने बेला आइसकेको छ। यसै गरी अध्ययन अध्यापन कार्यलाई प्रभावकारी बनाउनको लागि असहज अवस्थामा पनि शैक्षिक सामग्रीहरू उपलब्ध गराउनु हुने लाफा स्टेसनरी र कान्तिपुर स्टेसनरीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यतिन्जेलसम्म रेडियो सेट अगाडि धैर्यतापूर्वक अध्ययन गर्ने सम्पूर्ण भाइ बहिनीहरूलाई धन्यवाद दिन चाहन्छु। यो लकडाउनको समयलाई मध्यनजर राखी यो ट्युसन अन एयर कार्यक्रम जुन सञ्चालन गरिएको छ नगरपालिकाको सहयोगमा युनिक एफएमबाट सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू धेरैभन्दा धेरै लाभान्वित भएका छन् भन्ने मैले आशा लिएको छु। यो लकडाउन अवधिभर हामी सबै घरमै बसौँ, घरमै रमाउँ। लकडाउन अवधिभर हामी अत्यावश्यक काम बाहेक बाहिर निक्लिने नगरौँ। यदि बाहिर निक्लिहाल्न परे पनि एकदम सुरक्षित तरिकाले सावधानी अपनाएर निक्लिनु अति आवश्यक छ, जसले गर्दा हामी के हुन सक्छौँ त सुरक्षित हुन सक्छौँ। सबै घरमै सुरक्षित बसौँ, घरमै रमाउँ भन्दै आजको कार्यक्रमबाट म बिदा हुन चाहन्छु। सबैको दिन शुभ रहोस्। हस्त धन्यवाद, नमस्कार। कक्षा 11 र 12 को परीक्षा तयारी गरिरहेका भाइ बहिनीहरू तपाईलाई ट्युसन अन एयरको आजको अङ्क कस्तो लाग्यो? सहयोगी संस्था तानसेन नगरपालिका ट्युसन अन एयर कार्यक्रमको परामर्शदाता भगवती टोल तानसेनमा रहेको इभरग्रीन एजुकेसन सेन्टर EEC का सञ्चालक पुण्य सुवेदी लगायत अध्यापनको क्रममा खट्नुहुने सम्पूर्ण आदरणीय गुरुवर्गहरूमा सादर नमन गर्दछौँ। भाइ बहिनीहरू हामीलाई पत्राचार गर्न चाहनुभयो भने हामीलाई पत्राचार गर्ने ठेगाना टिप्नुहोस्। हाम्रो ठेगाना हो दूर शिक्षा कार्यक्रम ट्युसन अन एयर युनिक FM 94.2
मेगाहर्ज तानसेन 5 कैलाशनगर र हाम्रो इमेल आइडी पनि नोट गर्नुहोस् news.uniquefm@gmail.com। भाइ बहिनीहरू, ट्युसन अन एयर कार्यक्रम हाम्रो एफएम को आधिकारिक वेबसाइट www.uniquefmpalpa.com बाट पनि तपाईहरूले हेर्न र सुन्न सक्नुहुनेछ। ट्युसन अन एयर compulsory English book, and this book is for science students, commerce students, management students। दूर शिक्षा रेडियो कार्यक्रम ट्युसन अन एयर मनको आवाज युनिक एफएम 94.2 मेगाहर्ज र तानसेन नगरपालिकाको सहकार्यमा कोरोना संक्रमण रोकथामका लागि जारी लकडाउनको अवस्थालाई मध्यनजर गरी उत्पादन गरिएको दूर शिक्षा रेडियो कार्यक्रम ट्युसन अन एयर।